सभा, जनसभा, अन्तर्क्रिया र छलफलका कार्यक्रमहरूलाई निरन्तरता दिँदैछ र यो पछिल्लो पटक हामी 3-4 हप्तादेखि यसरी सडकमा जनता बीचमा छौं र योभन्दा अगाडि 2 वर्ष अगाडि जब एमसीसी को कुरा अगाडि आयो तब पहिलो पटक काठमाडौँमा बृहत पैदल र्याली गर्दै हामीले त्यतिखेरको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाउँमा एमसीसी को विषयमा हाम्रो अवधारणा, नेपाली जनताको धारणा, विचार र हाम्रो अस्वीकृति हामीले दर्शाउँदै हामीले पत्र पेश गरेका थियौं, बुझाएका थियौं र विरोधका कार्यक्रमहरूलाई त्यतिखेर पनि निरन्तरता दिएका थियौं र 2 वर्ष अगाडिदेखि निरन्तर हामी सदन र सडकमा यो एमसीसी को यथार्थ, एमसीसी ले पुर्याउने नेपाली जनतालाई अहित गर्ने विषयमा सवालमा हामीले ती कुराहरूलाई उठाउँदै छौं। जनता बीचमा, बौद्धिकहरू बीचमा, युवा विद्यार्थीहरू बीचमा पनि यी कुराहरूलाई अगाडि बढाउँदै छौं। किन यसरी गरिरहेका छौं भने हाम्रो देश हामी सबैलाई चाहिन्छ। हामी सबैलाई भन्दा पनि अझ हाम्रो देश हाम्रा युवा पुस्तालाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवा युवतीहरूको निम्ति यो देश चाहिन्छ। त्यसकारण यो देशको आवश्यकता अर्थात् यो देशको विषयमा अझ बढी हामीले चिन्तन, मनन, छलफल त्यसकारण पनि हामीले गरिरहेका छौं र हामीलाई उदेक लाग्छ एक हिसाबले। हामी यसरी जनता बीचमा प्रस्तुत भइरहेका छौं, सडकमा गइरहेका छौं र यो देशका तथाकथित बुद्धिजीवीहरू, यो देशका तथाकथित घरानिया बौद्धिकहरू 5 स्टार होटलहरूमा बसेर, विभिन्न होटलहरूमा बसेर डलरको भरमा डलर बचाउँदै, डलर खाँदै तिनीहरू अमेरिकाले जे पाठ सिकाएको हो त्यो पाठ घोकेर तिनीहरू अन्तर्क्रिया छलफल गर्दैछन् र विभिन्न मिडिया हाउसहरू कब्जा गरेर आफ्नो एकतर्फी प्रचार प्रसार गर्दैछन् र त्यसमा हामीलाई थाहा छ CIA भन्ने एउटा एजेन्सी छ, अमेरिकाको जासुसी संस्था CIA। त्यो CIA अहिले काठमाडौँ उपत्यकामा बडा सक्रिय छ र काठमाडौँका बुद्धिजीवीहरू, काठमाडौँका तथाकथित बुद्धिजीवीहरूलाई किनेर आफ्नो मातहतमा राखेर र आफ्नो प्रोपगेन्डा बिजनेसलाई अगाडि बढाउँदैछ र विभिन्न खबर हबहरूमा, विभिन्न खबर मिडियाहरूमा तिनीहरूले एकतर्फी एमसीसी को बारेमा विज्ञापन गर्दैछन् र यो बडा खतरनाक कुरा हो र हामी चुनौती दिन्छौं ती तथाकथित पुँजीवादी बुद्धिजीवीहरूलाई। तागत छ भने यसरी सडकमा आएर जनता बीच छलफल चलाएर देखाऊ। त्यसरी डलर खाएर, डलरको भरमा 5 स्टार होटलहरूमा बसेर छलफल चलाउने होइन। तिनीहरूसँग अलिकति यो देशप्रति माया छ भने, यो देशप्रति अलिकति मोह छ भने जनता बीचमा आउने हो, बहुसंख्यक जनता बीचमा आउने हो र बहस चलाउने हो र त्यसकारण नेपाल मजदुर किसान पार्टी यो देशको एउटा जिम्मेवार पार्टी हो। आज मात्र होइन, गलत सूचना सम्प्रेषण नगर्नको निम्ति ती खबर हबहरूमा बोल्ने पुँजीवादी र एकदमै प्रायोजित रूपमा अमेरिकी दूतावासबाट परिचालित र सञ्चालितहरूलाई चुनौती दिन्छौं। नेपाल मजदुर किसान पार्टीले नेपालको सवालमा, नेपालको सम्प्रभुता, स्वाधीनता, अस्मिताको सवालमा, अस्तित्वको विषयमा बोलेको आज होइन। हाम्रा श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले विगत 70 वर्षदेखि यो देशको निम्ति लड्दै आइराख्नु भएको छ। तिनीहरूले जस्तै त्यसरी 7 मिनेट बोलेर 70 करोड हजम गर्ने हामीसँग त्यो इतिहास छैन, हाम्रो त्यो नैतिकताले पनि दिँदैन। दाजुभाइ दिदीबहिनीहरू, त्यो खतरा काठमाडौँ वरपर त्यो देखिएकै कारण नेपाल मजदुर किसान पार्टीले काठमाडौँ उपत्यकामा र काठमाडौँ उपत्यकाका विभिन्न सहर बजार गाउँ ठाउँमा, पश्चिम नेपालमा, हिमालमा, तराईमा एमसीसी को यथार्थ नेपाल मजदुर किसान पार्टी बोल्दैछ। हामीलाई गर्व लाग्छ। बालुवाटारको सदनमा साक्षी हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू।
बालुवाटारको केन्द्रीय सङ्घीय संसदमा बोल्ने नेपाल मजदुर किसान पार्टी हो। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने तागत अरूसँग नहोला, तर नेपाल मजदुर किसान पार्टीसँग छ। भारतीय विस्तारवाद मुर्दाबाद भनेर बालुवाटारमा बोलेको खण्डमा अरूले मन्त्री पद नपाउने डरले तिनीहरूले नबोल्लान्, तर नेपाल मजदुर किसान पार्टीलाई सत्ता भन्दा पनि सिंहदरबार भन्दा पनि नेपाली जनताको गाख प्यारो छ, नेपाली जनताको यो समाज प्यारो छ। त्यसकारण हामी यथार्थ बोल्छौँ, यो देश बोल्छौँ, यो देशको माटो बोल्छौँ। हामीलाई त्यो बालुवाटारको दरबार सिंहदरबार मात्र होइन, कपुरधाराको भारतीय दरबार दिल्ली दरबारसँग पनि नेपाल मजदुर किसान पार्टीको कुनै साइनो छैन। त्यसकारण नेपाल मजदुर किसान पार्टी नेपाली जनताको भावना बोल्छ। यो देशको माटोको सुगन्ध बमोजिम नेपाल मजदुर किसान पार्टीले वास्तविकता बोल्छ। आज मात्र होइन, तपाईहरु सम्पूर्णलाई थाहा छ 2025 सालमा पहिलो पटक नवलपरासी जिल्लाको सुस्तामाथि भारतीय विस्तारवादले हस्तक्षेप गर्दा बोल्ने पार्टी पनि नेपाल मजदुर किसान पार्टी हो। हामीले नै सङ्घर्ष गर्यौं। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले जेल नेल भोग्नुभयो, उहाँहरूले कहिल्यै डरको अनुभव गर्नु भएन, उहाँहरूले सङ्घर्षको बाटो रोज्नुभयो। केही पुस्ता अझै पनि सडकमा छ यो देशको सम्प्रभुता जोगाउनको निम्ति, यो देशको अस्तित्व रक्षाको निम्ति। हामीले हाम्रो कुनै भारतीय जनतासँग हाम्रो कुनै पनि दुश्मनी छैन। भारतीय कामदार जनता हाम्रा मित्र हुन्। अमेरिकाका पनि स्वतन्त्रता प्रेमी जनता, कामदार जनता, वर्किङ पिपल हाम्रा मित्र हुन्। हामीसँग ती जनतासँग हाम्रो कुनै दुष्टता, हाम्रो कुनै दुश्मनी छैन। हाम्रो विमति भनेको डोनाल्ड ट्रम्पको नेपाल नीतिको विषयमा हो। हाम्रो विमति भनेको त्यो बुढो बाइडेनको नेपालप्रतिको गलत नजर हो। त्यसकारण आज हामी अमेरिकी साम्राज्यवाद मुर्दाबाद त्यसकारण भन्दैछौँ। दाजुभाइ दिदीबहिनीहरू, यसरी भन्दा साह्रै अप्रिय लाग्ला। यो देशका धेरै ठुला ठुला नेताहरू पनि बिकिसके। कोही कपुरधारामा बिकिनेहरू, कोही महाराजगञ्जको वाशिंटन डीसी को यहाँ स्थित दरबारमा बिकेकाहरू। यो देशमा बोल्ने, यो देशका वास्तविक देशभक्तहरूले यतिखेर नबोलेको खण्डमा ढिलो हुन्छ। त्यसकारण नेपाल मजदुर किसान पार्टी गाउँ ठाउँ सहर बजार टोल बस्तीमा पुगेर, कलेज विद्यालय विश्वविद्यालयमा पुगेर एमसीसी देशको पक्षमा छैन। अमेरिकाले भने जस्तै बस्नुपर्ने किन? अमेरिकाको कानुन यहाँ लागू गर्ने किन? उसको डलरको निम्ति हामीले तोम शरणम गर्नुपर्ने किन? हामीसँग तागत छ। एक दिनको भ्रष्टाचार मात्र रोकेको खण्डमा एमसीसी चाहिँदैन। त्यसकारण हामी सडकमा आइरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, जागौँ। यो देशका भ्रष्टहरू, यो देशका विदेशी एजेन्टहरू, यो देशका विदेशी दलालहरू विरुद्धमा हामी उत्रन आवश्यक छ। त्यसकारण अब एउटा अघि पनि प्रसङ्ग उठिसकेको छ। यदि अनुदान र विदेशी सहयोगकै आधारमा यो देश बन्ने भए 70 वर्ष भयो यो देशमा विदेशी अनुदान आएको, कहाँ गयो? जवाफ दिनुपर्छ एमाले माओवादी कांग्रेसले। त्यसका हरेक नेताहरूले दिनुपर्छ। 70 वर्षसम्म 30 वर्ष पञ्चायतले खायो सिद्ध्यायो, ल मानेलियौँ। अब अर्को यो 30 वर्ष 47 सालदेखि 77 यो 78 वर्ष 31 वर्ष भयो विदेशी अनुदान, अमेरिकी सहयोग, भारतीय सहयोग लगायतका विदेशी सहयोगहरू हामीले पाएको यो 6-7 दशकमा कता हरायो? यही नजिकै छ त्रिभुवन विश्वविद्यालय, यही नजिकै होला कैयौं सरकारी विद्यालय। हामीलाई थाहा छैन यो 50-60 वर्षमा यो त्रिभुवन विश्वविद्यालय, यो देशको शिक्षा व्यवस्था कति ध्वस्त भयो हामीलाई थाहा छैन। एडीबी, वर्ल्ड बैंक लगायतका साम्राज्यवादी हात हतियारहरूले यो देशमा आर्थिक अनुदान, आर्थिक सहायताको नाउँमा हामीलाई दास बनाउने बाहेक, हामीलाई विचलित तुल्याउने बाहेक, यो देशलाई खोक्रो पार्ने बाहेक अरू केही पनि नगरेको यथार्थ हामीसँग छ। फेरि पनि यो एमसीसी को नाउँमा जसरी आर्थिक अनुदान, आर्थिक सहायता भन्दै यो देशलाई कंगाल बनाउने अर्को षड्यन्त्र हो। त्यसकारण हामी भन्दैछौँ एमसीसी चाहिँदैन। एमसीसी खारेजीको माग
तसर्थ हामीले गरिरहेका छौँ, किनभने हामी आफ्नो पौरखमा विश्वास गर्छौँ, किनभने हामी हाम्रो स्वाभिमानमा विश्वास गर्छौँ। विदेशीहरूको दासता हाम्रो निम्ति स्वीकार्य छैन। 200 वर्षसम्म बेलायतले भारतमा उपनिवेश चलायो। भारत दास बन्यो, गुलाम बन्यो। त्यत्रो विशाल देश भारत, तर त्यो भारत माथि उठ्न सकेन। न त उसको इज्जत रह्यो संसारमा, न त भारतीयहरूको 200 वर्षसम्म इज्जत रह्यो, न त प्रतिष्ठा नै रह्यो, न त आर्थिक रूपमा उन्नयन नै सम्भव भयो। त्यसकारण विदेशीहरूको उपनिवेश कति घातक हुन्छ भन्ने कुरा नजिकैको त्यो उदाहरणबाट पनि पुष्टि हुन्छ। अर्को उपनिवेश कायम गर्ने षड्यन्त्र हो एमसीसी। बेलायती उपनिवेश होइन, अमेरिकी साम्राज्यवादको प्रत्यक्ष उपनिवेश कायम गर्ने, स्थापित गर्ने अर्को एउटा छलछाम, अर्को एउटा षड्यन्त्र हो यो एमसीसी। त्यसकारण पनि हामी यो एमसीसी अस्वीकार्य छ, यो एमसीसी खारेजीको माग त्यसकारण गरिरहेका छौँ। विद्यार्थी साथीहरूलाई थाहा छ, प्राध्यापक महोदयहरूलाई सबैलाई थाहा छ, भारतलाई दास 200 वर्षसम्म दास बनाउनु अगाडि पहिलो पटक बेलायतीहरू त्यहाँ पुगेका थिए बिजनेस लिएर। व्यापार व्यवसायको नाउँमा बेलायतीहरू भारत पुगेका थिए। त्यसपछि बिजनेस पछि तिनीहरूले बाइबल लिएर गए। अर्को बाइबलबाट पनि त्यहाँ शासन भयो, त्यहाँ ध्वंस मचायो, त्यहाँका भारतीयहरूलाई विभाजित तुल्यायो। त्यसपछि बिजनेस र बाइबल पछि तिनीहरूले अर्को लिएर गए बुलेट। त्यो बुलेट पछि त्यहाँका जनता उठ्न सकेनन्। 200 वर्षसम्म भारत दास बन्यो बेलायतको। त्यसकारण त्यो इतिहास फरक ढङ्गमा दोहोर्याउन खोजिँदैछ। नेपालमा एमसीसीको नाउँमा यो देशका ठुला ठालुहरू, शासक नेताहरू, शासक दलहरू र तिनीहरूका नियुक्ति पाउने तथाकथित बुद्धिजीवीहरू, डलरमा बिकेका आइसीमा बिकेका बुद्धिजीवीहरूले आत्मसमर्पण गर्लान्, तर नेपाली जनताले आत्मसमर्पण गर्नु हुँदैन। अन्तिम दमसम्म हामीले लड्नै पर्छ। सङ्घर्ष बाहेक हामीसँग अर्को विकल्प छैन। हामीलाई गौरव लाग्छ, गर्वको अनुभूति हामीलाई मिल्छ, हामीसँग त्यो गर्व गर्ने तागत हामीसँग छ। यो देश जोगाइराख्ने, यो देशको अस्तित्वको पक्षमा लड्दै आउने शक्ति भनेको यो देशका देशभक्त जनताहरू हुन्, कामदार जनताहरू हुन्, मजदुर र किसानहरू हुन्। मजदुर र किसानहरूले लडेकै कारण, सङ्घर्ष गरेकै कारण यो देश यो अवस्थामा, अर्थात् यो देश प्रत्यक्ष रूपमा उपनिवेश यहाँ स्थापित नभएको हो। त्यसकारण शासकहरूले आत्मसमर्पण गरे तापनि हामी सारा नेपाली जनताहरू एकजुट भएर, एक ढिक्का भएर हामीले यो देशको अस्तित्व रक्षाको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने भावना अझ जगाउँ, अझ फैलाउँ भन्ने उद्देश्यका साथ, त्यो आह्वानका साथ नेपाल मजदुर किसान पार्टीले यसरी जनता बीचमा यो सङ्घर्ष अथवा यो सडकमा नेपाल मजदुर किसान पार्टी आइरहेको। साथसाथै नेपाल मजदुर किसान पार्टीले विभिन्न प्रकाशनहरू मार्फत पनि ती सूचनाहरू बेलैमा सम्प्रेषण गरिरहेको पनि यहाँहरू सम्पूर्णलाई थाहा छ। र हाम्रो हातमा, तपाईँहरूको हातमा हुनुपर्छ। र यदि अझै पुगेको छैन भने हाम्रो अपिल छ, एमसीसीको सवालमा यो के कति कारणले घातक छ भन्ने बारेमा हाम्रो अपिल पनि अध्ययन गर्नुहुन सम्पूर्ण बुद्धिजीवी मित्रहरू, सम्पूर्ण प्राध्यापक, युवा विद्यार्थीहरूमा हामी हार्दिकतापूर्वक पनि हामी आह्वान गर्छौँ। साथसाथै यतिखेर नेपाल मजदुर किसान पार्टीले एमसीसीको विषयलाई यसरी सडकमा पुगिरहँदा केही तथाकथित पुँजीवादी बुद्धिजीवीहरूले नेपाल मजदुर किसान पार्टी त जन्मजात यो चीन समर्थक, जन्मजात यो वामपन्थीहरूले साम्राज्यवादको त विरोध गरिहाल्छ नि, र के आश्चर्य भन्ने खालको गैर जिम्मेवार र नेपाल मजदुर किसान पार्टीको विषयमा भ्रामक प्रचार गरिरहेको पनि हामीले सुनेका छौँ। हामीलाई थाहा छ नेपाल मजदुर किसान पार्टीले, अघि पनि मैले भने, भारतीय मित्रहरूसँग, भारतीय जनतासँग हाम्रो दुश्मनी होइन। अमेरिकी वर्किङ पिपल, त्यहाँका कामदार जनतासँग पनि हाम्रो दुश्मनी होइन। हाम्रो सवाल कुनै पनि खालको अन्यायपूर्ण युद्धको रचना, त्यो खालको युद्ध रच्ने खालको षड्यन्त्र हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैको निम्ति हाम्रो खबरदारी पनि हो, त्यसैको निम्ति हाम्रो सङ्घर्ष हो। यो एसिया महादेशमा यो अघि पनि कुरा उठिसक्यो, इन्डो पेसिफिक स्ट्र्याटेजी भनेको यो एसिया महादेशमा तेस्रो विश्वयुद्ध थोपर्ने षड्यन्त्र हो। अत्यन्त यो प्रष्ट भइसकेको छ।
अमेरिकी सेनाहरू नत्र भने किन भारतको विशाखापट्टनममा अमेरिकाको जलसेना त्यहाँ किन राखियो? त्यसको जवाफ यो देशका तथाकथित बुद्धिजीवीहरूले देऊन् त। किन जापानमा छ, किन दक्षिण कोरियामा छ, किन उता अस्ट्रेलियामा छ, चारैतिर यो एसियामा किन अमेरिकाको सेनाको उपस्थिति किन चाहियो? ल तागत छ भने अमेरिकी सेना फिर्ता लगेर देखाऊ त, अनि हामी छलफल गर्न तयार हौला। त्यसकारण एसियामा जुन किसिमले युद्ध थोपर्ने प्रयास हुँदैछ अमेरिकी साम्राज्यवादबाट त्यो गलत हो। हामी चाहदैनौँ, हामी युद्ध चाहदैनौँ, तर हामीले कहिले पनि नेपाली बहादुर जनताले कहिले पनि युद्धको शान्तिको भीख पनि नेपाली जनताले माग्दैनन्। त्यो यथार्थ फेरि पनि हेक्का राख्नुको निम्ति हामी आह्वान गर्दछौँ। साथसाथै हामीलाई थाहा छ आजभन्दा 60 वर्ष अगाडि संयुक्त राज्य अमेरिकाकै उक्साईमा परेर उतातिरको जवाहरलाल नेहरू, प्रधानमन्त्री जवाहरलाल नेहरू भारतको 1962 मा भारत र चीन बीचमा सीमा द्वन्द्व भएको थियो। भारतको चाहना थिएन, विदेशमा पश्चिममा पढेर आएको जवाहरलाल नेहरू पश्चिमी शक्ति विशेष गरेर अमेरिकी शक्तिको उक्साईमा परेर त्यो सीमा युद्ध भएको थियो भारत र चीन बीचमा। त्यतिखेर नेपाल चेपुवामा पर्ने प्रबल सम्भावना थियो, तर संयोगले त्यो केही हप्ताभित्रमा त्यो भारत चीन बीचको सीमा युद्ध अन्त्य भयो। भारतको शरमनाक हार भयो र त्यो हार भारतीय विस्तारवादको हार थियो। त्यो हार साथसाथै अमेरिकी साम्राज्यवादको पनि हार थियो। त्यो इतिहास त्यसको बदला लिन चाहन्छ। अमेरिका फेरि पनि बदला लिन चाहन्छ, भारत फेरि पनि बदला लिन चाहन्छ। त्यसकारण भारत र अमेरिका दुईटा शक्ति मिलेर एमसीसी को नाउँमा फेरि पनि यहाँ युद्ध रच्ने षड्यन्त्र हुँदैछ। त्यसकारण त्यस्ता खालका युद्ध भएको खण्डमा एसिया महादेश कहिले पनि माथि आउने छैन। यो देश माथि आउने छैन। यो बुद्धको भूमि फेरि पनि त्यो युद्धको आगोमा झोसिनेछ र हामी खरानी हुनेछौँ। त्यसकारण हामी यो एमसीसी को विरुद्धमा छौँ। ती तथाकथित बुद्धिजीवीहरूले, शासक नेताहरूले, सत्तान्धहरूले तिनीहरूले नबुझ्लान्, बुझ पचाउलान्, तर हामीसँग त्यो खालको परम्परा छैन। हामी त्यो खालको गलत संस्कारमा हुर्केका होइनौँ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले त्यो युद्धको विरुद्धमा, अमेरिकी साम्राज्यवादको त्यो छलछामको विरुद्धमा, त्यो उक्साईको विरुद्धमा हामी त्यसकारण लाग्दैछौँ। भारतीय विस्तारवाद मुर्दाबाद पनि एक किसिमले त्यसकारण भन्दैछौँ। खबरदार, अमेरिकाको उक्साईमा परेर फेरि पनि 60 वर्षपछि फेरि भारतले त्यो खालको क्षति बेहोर्ने त्यो कुकर्म नदोहोर्याऊ। हाम्रो खबरदारी यहाँनिर पनि हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामी शान्तिकामी हौँ। हामी यो देशलाई युद्धमा फसाउन चाहदैनौँ। शक्ति राष्ट्रहरूको रणमैदान हामी बनाउन चाहदैनौँ। अघि साथीहरूले भनिसक्नु भएको छ, एमसीसी भनेको वास्तवमा यहाँ अमेरिकी सेना वर्दीमा या वर्दी बिना उतार्ने षड्यन्त्र हो। वर्दीमा आएको खण्डमा या वर्दी बिना आएको खण्डमा के हुन्छ भन्ने एउटा उदाहरण म दिन्छु। 2058 सालको जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यो दरबार हत्याकाण्ड भएको दिनमा समेत अमेरिकी सेना उपस्थित थियो नेपालमा। त्यो यथार्थ हो, तपाईहरुले भेरिफाई गर्न सक्नुहुन्छ। कहाँ उपस्थित थियो भने भक्तपुर अस्पतालको इमर्जेन्सी वार्डको उद्घाटन हुँदै थियो। यो देशको त्यतिखेरको प्रधान सेनापति प्रमुख अतिथि थिए र त्यही रात, जुन रात यहाँ अमेरिकी सेना उपस्थित थियो, त्यही रात दरबार हत्याकाण्ड भयो। त्यतिखेर त एउटा दरबारको हत्या भयो, दरबार हत्याकाण्ड भयो। अब यदि यो देशमा अमेरिकी सेना वर्दी बिना या वर्दी सहित आएको खण्डमा मलाई जहाँसम्म लाग्छ यो देशका प्रधानमन्त्री भइसकेकाहरू कोही पनि बच्नेवालाहरू छैनन्, किनभने धोखेबाजहरू पहिलो पटक तिनीहरू मारिन्छन्। कीर्तिपुरको इतिहासले पनि त्यही भन्छ, जसले धोखा दियो त्यसले पहिलो पटक मृत्युदण्ड पायो। यो कीर्तिपुरको भूमिले पनि आजभन्दा 250 वर्षको इतिहासले पनि त्यही भन्छ। आजभन्दा 20 वर्ष अगाडिको 2058 सालको त्यो इतिहासले पनि त्यही भन्छ। त्यसकारण अमेरिकाको उपस्थिति गलत हुन्छ, अमेरिकाको सेनाको उपस्थिति झनै घातक हुन्छ। त्यसकारण समय छँदै नेपाल मजदुर किसान पार्टीले आफ्नो कर्तव्य जिम्मेवारी पुरा गरेको हो।
हामीले आह्वान त्यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसकारण पनि गर्दैछौँ। साथसाथै त्यस्तो एउटा देश मलाई देखाइदिनुहोस्, यो देशका तथाकथित साह्रै घमण्ड गर्ने डाक्टर साहेबहरू, प्राध्यापक साहेबहरू, किनिएका बेचिएका बुद्धिजीवीहरूले मलाई त्यो एउटा देश देखाइदिनुहोस् जुन देशमा अमेरिका पुगेको कारण त्यो देशमा उन्नति भयो, प्रगति भयो, शान्ति छायो, समृद्धि छायो। एउटा देश 200 चान्चुन देशहरूमा, यो देशका असङ्ख्य ती धेरैवटा देशहरूमध्येमा एउटा मात्र तागत छ भने एसियाको देखाऊ, होइन भने संसारमा त्यो एउटा देश देखाइदेऊ जुन देशमा अमेरिकाको उपस्थितिको कारण, अमेरिकाको आर्थिक सहायता र अनुदानको कारण त्यो देश माथि उठ्यो। छैन यो देशमा, यो संसारमा त्यस्तो देश छैन जुन देश अमेरिकाको सहायताको कारण माथि उठ्यो। तर त्यस्ता असङ्ख्य देशहरू छन्, धेरैवटा देशहरू छन् जुन देशमा अमेरिका पसेको कारण ध्वंस मच्यो, जुन देशमा अमेरिका पसेको कारण त्यहाँका नेताहरू मारिए, त्यहाँका देशभक्तहरूको रगतले तिनीहरूले नुहाए। इराक, सिरिया त्यसकी पछिल्ला उदाहरणहरू हुन्। भियतनाम आजभन्दा 50 वर्ष, लगभग 50 वर्ष अगाडिको इतिहास हामीले पढेका छौँ। भियतनाम तहस नहस भएको थियो। 1975 मा मात्र भियतनाम मुक्त भयो। त्यहाँका वीर बहादुर जनताले भियतनामलाई मुक्त पारेर छाडे। हामीलाई थाहा छ भियतनामको त्यो गाउँ थिएन जुन गाउँमा अमेरिकाको बम बर्सेको थिएन। त्यहाँको हरेक रुख खरानी, त्यहाँको सहरहरू खरानी भएको थियो। 1945 भन्दा अगाडिसम्म कोरिया, त्यो कोरिया पनि खरानी भएको थियो। त्यो पनि एसियाली मुलुक नै हो। अमेरिका पस्यो। 1950 देखि 1953 सम्म कोरिया युद्ध भयो। अमेरिकाले युद्ध थोपरेको थियो। त्यहाँका वीर जनताले, कोरियाली जनताले अमेरिकालाई संसारमा साह्रै नराम्ररी हार बेहोरेको अमेरिकाले कहीँ कतै छ भने त्यो कोरियाको भूमिमा हो। त्यसकारण कोरियामा पनि खरानी पार्ने, भियतनाम खरानी पार्ने, इराक खरानी पार्ने, सिरिया, लिबिया लगायतका ती देशहरूलाई तहस नहस पार्ने, कहिल्यै माथि उठ्न नसक्ने ढङ्गमा त्यो किसिमले बदला लिने देशको नाउँ हो संयुक्त राज्य अमेरिका। त्यसकारण अमेरिकालाई नचिन्नु भनेको यो देशका नेताहरूको भुल हो। त्यो जतिको ठुलो गद्दारी अरू केही पनि हुन सक्दैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, इतिहासलाई कसैले बङ्ग्याउन सक्दैन। केही डलरको भरमा तिनीहरूले बोल्दैमा हामी यो मञ्चबाट पनि भन्छौँ, जो जतिले एमसीसीको पैसा खाएर त्यसको केही आर्थिक फाइदाको निम्ति एमसीसीको पक्ष लिन्छ, तिनीहरूका 3 पुस्ता नरकमा जानेछ। तिनीहरूलाई नेपाली जनतालाई 7 पुस्तासम्म नेपाली जनताले बाँकी राख्ने छैन। विश्वका अन्यत्र पनि त्यही किसिमको हामीले देखेका छौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, उपनिवेश कायम हुनुभन्दा अगाडि लड्नु जाति, उपनिवेश कायम भइसकेपछि लड्दा त्यो ढिलो भइसक्छ। त्यसकारण चीनको इतिहास पनि हामीलाई थाहा छ। 14वटा साम्राज्यवादी देशहरूले चीनलाई ध्वस्त पारेको थियो, तहस नहस पारेको थियो। तर चीनिया जनताले पनि ती साम्राज्यवादी शक्तिहरूसँग लडे। चीन आज मुक्त भयो, अगाडि बढ्यो। आज त्यही चीनलाई सारा साम्राज्यवादीहरू फेरि मिलेर हान्न खोज्दैमा र अप्ठ्यारोमा पार्न खोज्दैमा त्यो अब यो 21औं शताब्दी हो। यो 21औं शताब्दीमा त्यो सम्भव हुने छैन। जसरी बेलायती साम्राज्यवादले हार चाट्यो, बेलायती साम्राज्यवाद परास्त भयो, त्यसरी नै अब यो 21औं शताब्दी पालो हार्ने, परास्त हुने पालो अमेरिकी साम्राज्यवादको हो। अमेरिकी साम्राज्यवादको पराजय अवश्यम्भावी छ, अनिवार्य छ। र यो एमसीसीको नाउँमा नेपालमा अमेरिकी साम्राज्यवाद पस्न खोजेको खण्डमा नेपाली जनताले अमेरिकी साम्राज्यवादलाई 21औं शताब्दीमा अन्तिम हार चटाउने छ र अमेरिकी साम्राज्यवादले हार बेहोरेर यो नेपाली भूमिबाट पनि फर्कनु पर्ने छ। त्यो दिन टाढा छैन। अगाडि बढौँ। सारा दाजुभाइ दिदीबहिनीहरू, देशभक्त जनता, साम्राज्यवाद विरोधी शक्तिहरू, शान्तिकामी जनता सारा मिलेर यो देशको निम्ति लडौँ। एसिया महादेशलाई युद्धमा झोस्ने षड्यन्त्रको विरुद्धमा लडौँ र यो देशका आत्मसमर्पणवादी शासक नेताहरू विरुद्धमा लडौँ, शासक पार्टीहरू विरुद्धमा लडौँ। त्यसरी गर्न सकेको खण्डमा मात्र, त्यो सङ्घर्षले मात्र यो देश जोगिनेछ। हाम्रो विश्वलाई युद्धको षड्यन्त्र अथवा युद्धबाट जोगाउन हामीले सक्नेछौँ। त्यसको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै